सत्यमा अब तपाईँ दुईजनाको प्रेमको बारेमा दुईकै गसिप पनि रहेको हुन्छ, तपाईँ यत्रो माया भनिदिनुहोस् के हो हाम्रो यो जोडीलाई मन पर्नुभएको छ तपाईँ सबैजनाले, एकदमै थ्याङ्क यू सो मच। यो माया अझै 100 वर्ष हुन्छ अस्ति भन्न चाहन्छु। माया बढेपछि हाम्रो माया बढ्छ नि त होइन, अनि हाम्रो माया बढेपछि अडियन्ससँग हामी कनेक्ट गर्न पाउँछौँ र हाम्रो पनि राम्रो हुन्छ। त्यही भएर म चाहिँ यो क्वेसनको एकदम इन्तजारमा थिएँ क्या, किनभने म एकदम आज अनेस्टली भनिदिन्छु कि, टु बी भेरी अनेस्ट होइन, मलाई चाहिँ फ्रीको पब्लिसिटी भइरहेको छ क्या। एउटा मुभीबाट धेरैले मलाई चिन्नु भएन होला होइन, चिन्नु भएको थिएन पनि, तर उहाँको नाम जोडिसकेपछि उहाँको फ्यान फलोवर्सहरू पनि मेरो भइरहेछन् क्या अचेल। सो यो त मेरो लागि एकदम खुसीको कुरा हो होइन। थ्याङ्क यू सो मच, अझै लेखिदिँदै गर्नुहोस् होला होइन। यही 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 उत्तर चाहिँ दिन म एकदम अस्तिदेखि उत्साहित थिएँ हजुरलाई भेट्न। सो यही हो मेरो प्रश्नको जवाब हजुर। हजुर अब यो त म मेरो हाम्रो बिचमा त केही छैन होइन, त्यो एउटा फ्रेन्डसिप होला, त्यो एउटा को एक्टरको बिचमा हुने कुरा हो होइन। अब त्यो भएर त आज यत्रो हल्ला चलिरहेछ नि, ठिक छ चल्नुपर्छ नि होइन। यो प्रश्न पनि म इन्तजारमै थिएँ। यो चाहिँ कथाले माग्या नै भन्नु पर्यो, किनभने आज क्लबमा छौँ हामी होइन, अलिकति केही फरक लुक्स दिउँ भनेर। अब सबैले मलाई क्युट इन अ सेन्समा मात्र खालि मेरो स्क्रिप्टदेखि लिएर मलाई हरेक मान्छेले जज गर्दा चाहिँ अपिरियन्स वाइज हेर्दा चाहिँ एकदम क्युट एकदम स्विट भन्नुहुन्छ, आज चाहिँ अलिकति सेक्सी नै छु कि जस्तो लागेर चाहिँ वाइ नट भनेर। एक्सपिरियन्स चाहिँ मेरो फर्स्ट मुभी हो, एकदम रमाइलो भयो। मैले सोचे भन्दा अब चिनमा काम गर्दाखेरि फ्यामिली जस्तो भएर काम गर्न पाएँ, रमाइलो लाग्यो। त्यही हो नयाँ टिमसँग काम गर्दाखेरि नयाँ फर्स्ट टाइममै नै यति राम्रो एक्सपिरियन्स मैले गेन गर्न भने यो मेरो लागि खुसी कुरा हो। जस्तो यहाँनिर कुरा चाहिँ के निस्क्यो भने आजजीले चाहिँ हुन्छ लेखिदिनुहोस् मेरो बारेमा, हाम्रो प्रेम प्रसङ्गको बारेमा लेखिदिनुहोस् भन्नुभयो, तपाईँले पनि हाम्रो माया 100 वर्ष जाओस् भन्नु भन्नुभयो। दुईजनाको फ्यान फलोवरले चाहिँ तपाईँहरूको माया प्रेम बसेको छ भने जाउनु उहाँहरू खुसी हुनुहुन्छ होला, त्यो जोडी चाहिँ साँच्चीको रूपमा जोडी छ भने झन् खुसी हुनुहुन्छ होला नि। प्रश्न पार्दैछ न हो अथवा होइन मात्र र त्योभन्दा बाहिर रियल लाइफमा चाहिँ हामी जस्ट वी आर फ्रेन्ड, जस्ट फ्रेन्ड मात्र हो। नमस्कार सबैजना र यहाँ पाउने सम्पूर्ण हाम्रो पत्रकार साथीहरूलाई न्यानो स्वागत। अनि त्यही त आज हामी भेट भएको थियौँ हाम्रो प्रेस मिटमा र आज भेट भयो हाम्रो एन्ड ल्याबमा। यो ग्याप अलिकति लामो भयो किनभने डाक्टर सबैले भने जस्तै त्यति गाह्रो स्टोरी थियो अनि अलिक फुल कमर्सियल मुभी भएको कारणले गर्दा अलिकति राम्रो देखाउन राम्रो आउटपुट आउनुको लागि अलिकति मिहिनेत धेरै गरेको हामीले, त्यही भएर अलिकति टाइम लगिने गर्नु भन्दै त्यही हो। आज यत्रो मेहनतको आज अन्तिम दिन हो, सो आज हामी यहाँ इन्टर गर्दैछौँ। हजुरलाई थ्याङ्क यू सो मच यहाँसम्म आउँदै आइदिनु भयो र भावी दिनहरूमा फेरि अझै सपोर्टको आशा गर्छौँ, हामी सपोर्ट गर्नुहुन्छ भने एकदमै आशा आउँछौँ, त्यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच सबैजनालाई। अब सबै कुरा हाम्रो डिरेक्टर सर नितिन दा र बजीले भनिसक्नुभयो, मेरो भन्ने अलिकति थोरै नै बाँकी रहन्छ होला। पहिलो मुभीमा काम गर्दा जस्तो भयो त्योभन्दा धेरै नयाँ अनुभव गर्नु थिएँ यहाँ चाहिँ, अनि कति कुरामा इम्प्रुभमेन्ट पनि आएको छ मेरो होइन। अनि नितिन दा चाहिँ एकदमै हेल्पफुल, एकदम कोअपरेटिभ, प्लस एकदमै मजा आयो होल टिमसँग काम गर्दा। नट ओन्ली नितिन दा होइन, आवर प्रड्युसर, आवर को प्रड्युसर, आवर क्यामराम्यान, आवर एभ्री वान,
इभन आवर ड्राइभर गुरुजी होइन एभ्री वान होइन सो सबैले गर्दा चाहिँ एकदम राम्रो भएको छ यो जर्नी होइन कति दिन भयो होइन एकदमै धेरै दिन भएको छ भन्ने कुरा छ तर त्यो त्यो धेरै दिनभन्दा पनि त्यो मेहनतको फल चाहिँ अब सबै सामु आइहाल्छ होइन चाँडै नै सो त्यही हो एकदमै रमाइलो भयो यो जर्नी चाहिँ अब यस्तो काम गर्ने गर्दाखेरि अब दसमा दिन चाहिँ अब हाम्रो अलिकति एक्सटेन्ड भएको हो बिकज अब हाम्रो टुर हुने इन्डियाको टुरले गर्दाखेरि भएको बन्दकै बनाएर चाहिँ होइन यो वर्षबाट नै गर्दाखेरि छ होइन अब यस्तो भयो पनि यही खिच्ने भन्ने थियो अरे पछि इम्प्रुभ गर्दै जाँदा फेरि स्क्रिप्ट फेरि इन्डिया जानु भयो पछि त्यही भएर गम्ती गयो भने त्यस्तो भयो अब गीत त्यसरी अब सङ खिच्ने अब मनाङ जाने कुरा थियो हाम्रो मनाङ गए पनि सात आठ दिन त लागिहाल्छ होइन अनि त्यति सात आठ दिन लाग्छ प्लस चिसो छ एकदम अनि चिसोको मौसममा पनि त्यसै गरी लोकेसन सिफ्ट भएर हामीले अब मनाङ भन्दा बरु ठिक छ लेट्स फाइन्ड आउट सम न्यू प्लेस भनेर चाहिँ गरेको दस पन्ध्र दिन चाहिँ एक्सटेन्ड भएको त्यो बन्द बनाएको पनि एक्सटेन्ड भएको भन्नुको लागि एक्सटेन्ड भयो वर्षाजी थ्याङ्क यू सो मच क्वेसनको लागि यस्तो हुन्छ के अरे अब उहाँको बन्द बनाउने कुरा चाहिँ कसरी आज आजमलाई सुनेर होइन त्यो बन्द भन्नाले यसो अरू पनि प्रोजेक्टमा हामी इन्भल्भ हुन्छौँ भने एकदिन कम्प्लिट गर्नैपर्छ हामीले बिचमा छोड्यो भने फेरि यता बाहिर पनि आउँथ्यो फेरि तपाईँले भए पनि जिनिस सोध्नुहुन्थ्यो तपाईँ उता प्रोजेक्टको लागि यता पनि छोड्नु भयो के तपाईँले सोध्नुहुन्थ्यो त्यही भएर एउटा कुनै पनि नाउँमा हात थालेपछि एउटा चाहिँ दुइटा नाउँमा कहिले पनि त्यो खुट्टा दिनु नभनेर चाहिँ पहिला एकदम सकौँ कम्प्लिट गरौँ भनेर चाहिँ हामी यसलाई कम्प्लिट गर्न मैले तयारी गरेको हो किनभने अब मेरो एकदम ड्रिम प्रोजेक्ट भयो जोइन इन्जिनियरिङ त्यसको लागि आफ्नो सक्दो मेरो मेहनत सक्दो एउटा रेस्पोन्सिबिलिटी होइन यसको लागि मैले चाहिँ दिनै पर्छ गर्नै पर्छ भन्ने गरेको त्यस कारणले गर्दा आज एन्डसम्म आइपुग्यो र अब हामी छिटो भोलिदेखि नै म अर्को मुभीमा ओसम्म जाँदैछु मेरो नेक्स्ट प्रोजेक्ट अब सुदर्शन थापाजीको डिरेक्सनमा बनाएको मुभी म यसरी हर्छु हाम्रो यो जोडीलाई मन पराउनु भएको छ तपाईँ सबैजनाले एकदमै थ्याङ्क यू सो मच यो माया अझै सय वर्ष हुन्छ हस्ते भन्न चाहन्छु अनि हाम्रो माया बढेपछि अडियन्ससँग हामी कनेक्ट गर्न पाउँछौँ र हाम्रो पनि राम्रो हुन्छ त्यही भएर म चाहिँ यो क्वेसनको एकदम इन्तजारमा थिएँ क्या किनभने म एकदम आज अनेस्टली भनिदिन्छु कि टु बी भेरी अनेस्ट होइन मलाई चाहिँ प्रीको पब्लिसिटी भइरहेको छ क्या एउटा मुभीबाट धेरैले मलाई चिन्नु भएन होला होइन चिन्नु भएको थिएन पनि तर उहाँको नाम जोडिसकेपछि उहाँको फ्यान फलोवर्सहरू पनि मेरो भइरहेछन् क्या अचेल सो यो त मेरो लागि एकदम खुसीको कुरा हो होइन थ्याङ्क यू सो मच अझै लेखिदिँदै गर्नुहोस् होला होइन यही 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 उत्तर चाहिँ दिन म एकदम अस्तिदेखि उत्साहित थिएँ हजुरलाई भेट्न सो यही हो मेरो प्रश्नको जवाब हजुर हजुर अब यो त म मेरो हाम्रो बिचमा त केही छैन होइन त्यो एउटा फ्रेन्डसिप होला त्यो एउटा को एक्टरको बिचमा हुने कुरा हो होइन अब त्यो भएर त आज यत्रो हल्ला चलिरहेको छ नि ठिक छ चल्नुपर्छ नि होइन यो प्रश्न पनि म इन्तजारमै थिएँ यो चाहिँ कथाले माग्या नै भन्नु पऱ्यो किनभने आज क्लबमा छौँ हामी होइन अलिकति
अलिकति केही फरक लुक्स दिउँ भनेर अब सबैले मलाई क्युट इनोसेन्टमा मात्रै खालि मेरो स्क्रिप्टदेखि लिएर मलाई हरेक मान्छेले जज गर्दा चाहिँ अपिरियन्स वाइज हेर्दा चाहिँ एकदम क्युट एकदम स्विट भन्नुहुन्छ, आज चाहिँ अलिकति सेक्सी नै छु कि जस्तो लागेर चाहिँ वाइ नट भनेर